हाई नमस्ते गाइज हैन आज चाहिँ हामी अनबक्सिङ गर्दैछौँ आज धेरै पछि नेब्रोज ब्लगको च्यानलमा ब्याक भएको छौँ हामी सबजना आज चाहिँ नयाँ आइफोन आएको छ आइफोन SE2 आज अप्रिल 24 भर्खर आज रिलिज भएको फोन हो हैन आज चाहिँ हामी अनबक्सिङ गर्छौँ है आज हामी नयाँ आइफोन SE2 छ यहाँनिर यो चाहिँ आइफोन 8 को बढी छ तर फङ्सनहरु चाहिँ सब आइफोन 11 जस्तो छ हैन यसको बायोनिक चिप पनि आइफोन 11 कै हालेको छ A13 नयाँ सो आज चाहिँ हामी खोलौँ है त गाइस यो सब इन्फर्मेसनहरु नयाँ के आइफोन को के छैन स्टिकरहरु हाल्दै छ इन्फर्मेसनहरु दिएछ है के हो अनि यहाँ छ हाम्रो नयाँ आइफोन SE2 यो चाहिँ आइफोन ब्ल्याकमा अर्डर गरेको छ तपाईलाई अर्डर गर्नु मन छ भने चाहिँ तीनटा डिफ्रेन्ट कलरमा अर्डर गर्न सक्नुहुन्छ व्हाइटमा ब्ल्याकमा अनि प्रोडक्ट रेडमा गर्न सक्नुहुन्छ यो चाहिँ आइफोन 11 जतिकै छ हैन कम्पेयर गर्नु पर्दाखेरि यहाँ छ आइफोन 11 हैन गाइस यी कम्पेयर गर्दाखेरि सेम छ अनि यो आइफोन 8 भन्दा चाहिँ अलिकति डिफ्रेन्ट भन्दाखेरि यहाँनिर लोगो चाहिँ यहाँ हुन्छ अरु बेला यसलाई चाहिँ अलिकति तल झार्दैछ बिचमा आइफोन 11 हरु जस्तै गर्दैछ सेम हो सबै डिफ्रेन्ट के छैन खोलेर ट्राई गरौँ है गाइस यहाँ अनि एउटा कुरा डिफ्रेन्ट छ दुई तीनवटा कुराहरु डिफ्रेन्ट छ त्यति मात्रै छ अरु के छैन त्यस्तो क्यामेरा अलिकति डिफ्रेन्ट छ यहाँनिर अल्ट्रा वाइडहरु हुन्छ यहाँ चाहिँ वाइड मात्रै छ अनि एउटा मात्रै क्यामेरा